So hello and welcome guys. आज करीब 3 वर्षको मिहिनेत र करीब 172 वटा भिडियोजहरु अपलोड गरिसकेपछि हाम्रो च्यानलमा चाहिँ 30 के सब्स्क्राइबर पुरा भएको छ. आज भन्दा करीब 3 वर्ष पहिले चाहिँ मैले एउटा ब्लग अपलोड गरेर चाहिँ युट्युब जर्नी सुरु गरेका थिए. मैले युट्युब जर्नी सुरु गर्ने बेलामा चाहिँ मसँग राम्रो मोबाइल पनि थिएन. मलाई चाहिँ भिडियो कसरी एडिट गर्ने हो भन्ने कुरा पनि केही आइडिया थिएन. त्यो बेलामा चाहिँ जापानीज ल्याङ्ग्वेज स्कुलमा पढ्दै गर्दाखेरिको मेरो रूम पार्टनर कमल दाई हुनुहुन्थ्यो. उहाँ दाईले चाहिँ आफ्नो मोबाइलमा भिडियो खिच्न दिनुभयो अनि उहाँको मोबाइलबाट मेरो ल्यापटपमा सारेर अनि एडिट गरेर राखेको थिएँ. उहाँ कमल दाईलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु. त्यसपछि चाहिँ मलाई विभिन्न भिडियोहरू खिच्न सहयोग गर्ने अनि कोही जानु पर्यो भिडियो खिच्न जानु पर्यो भन्दा नाइ नभन्ने मेरो दाई हुनुहुन्थ्यो, फुर्पा दाई. अहिले चाहिँ वर्किङ भएर अर्को ठाउँमा जानुभएको छ. उहाँलाई चाहिँ एकदम स्पेसल मेन्सन गर्न चाहन्छु. उहाँले चाहिँ मलाई यो च्यानल सुरु गर्दाखेरि चाहिँ मलाई कमल दाईको मोबाइलबाट सुरु गरे पनि यो च्यानल ग्रो हुने बेलामा चाहिँ उहाँलाई विभिन्न आइडियाहरू दिनुहुन्थ्यो. त्यही अनुसारले मैले विभिन्न भिडियोहरू बनाउँथेँ. उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु. र त्यसपछि सबभन्दा स्पेसल धन्यवाद चाहिँ हजुरहरूलाई दिन चाहन्छु, किनभने हजुरहरूले भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनुभएकोले गर्दा नै आज हाम्रो च्यानल 30K सब्सक्राइबरसम्म पुगेको छ. सो हजुरहरू सम्पूर्णलाई एकदम धन्यवाद छ. अरिगातो गोजाइमास. त सदा जस्तै आज चाहिँ म 30K सब्सक्राइबर स्पेसल क्युएनए भिडियो लिएर आएको छु. सो ढिला नगरिकन पहिलो प्रश्नबाट सुरु गरिदिउँ है त गाइस. र पहिलो प्रश्नमा विपिन नेपालजीले, आई एम रियली इन्ट्रेस्टेड इन अटोमोबाइल इन्जिनियरिङ, क्यान यु प्लिज मेक वान मोर भिडियो एबाउट दिस भन्नुभएको रहेछ. यसको बारेमा म छिटै भिडियो लिएर आउँछु. त्यही पनि अब गाको फीको बारेमा भन्नुपर्दाखेरि चाहिँ अटोमोबाइलको नर्मल्ली तपाईँलाई 7 लाखदेखि 12 लाखसम्म पर्न जान्छ. अब तपाईँको 2 वर्षको गएको भन्छ अलिक महँगो पर्छ, होइन 12-13 लाखै पर्छ. होइन 3 वर्षको भन्छ नर्मल्ली अहिले एभरेजमा हेर्दाखेरि चाहिँ 8-9 लाखसम्म चाहिँ पर्छ प्रायः जस्तो गएकोको. तर यो गएको अनुसार फरक फरक हुन्छ, तपाईँको गएको सिटीमा छ कि अलिकति यसो कन्ट्री साइडतिर हो कि, त्यही अनुसारले तपाईँको गएको फी पनि फरक पर्न जान्छ. र जब अपर्च्युनिटीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ नर्मली यो अटोमोबाइल पढेपछि चाहिँ तपाईँलाई वर्किङ गर्न चाहिँ त्यति गाह्रो हुँदैन. विच प्लेस अफ जापान इज बेस्ट फर अटोमोबाइल इन्जिनियरिङ भन्नुभएको छ. यो पढ्नको लागि चाहिँ तपाईँलाई आफ्नो पाइपर्ने ठाउँमा जहाँ पढ्दा नि हुन्छ, तपाईँले पढिसकेपछि वर्किङ लगाउनु चाहिँ तपाईँलाई आफू जुन ठाउँमा जान मन लाग्छ त्यही ठाउँमा जान मिल्छ, होइन. त्यसै गरी अर्को प्रश्नमा अर्जुन घिमिरेजीले, नेपालबाट ब्याचलर गरेर जापान आएर 2 वर्षको ल्याङ्ग्वेज सकेर पछि वर्किङ गर्दा के प्रोसेस हुन्छ भन्नुभएको रहेछ. यो वर्किङ गर्नको लागि चाहिँ तपाईँले प्रोसेस त पहिले त कम्पनी पाउनु पऱ्यो. त्यो कम्पनीमा कोही भ्याकेन्सी खुलाएको छ भने चाहिँ त्यहाँ इन्टरभ्यू दिने अनि इक्जामहरू के हुन्छ, त्यो कम्पनीको प्रोसेस के कस्तो छ, अनि त्यही अनुसारले त्यहाँको इक्जामहरू इन्टरभ्यूहरू दिइसकेपछि त्यो कम्पनीलाई कस्तो स्किल भएको मेन पावर चाहिएको हो, त्यो चाहिँ हजुरमा त्यस्तो स्किल छ कि छैन, त्यो स्किल छ भने चाहिँ त्यसले हजुरलाई पक्कै पनि लिन्छ. र कुरा रह्यो स्यालेरी र फेसिलिटिजको बारेमा, यो चाहिँ अब कम्पनी अनुसारै फरक हुन्छ. नर्मली अब जापानमा 180-220-225 दिन्छन् स्यालेरी, र अन्य फेसिलिटिजहरू चाहिँ तपाईँको कम्पनीमा नै निर्भर गर्छ. गोकुल भट्टराईजीले, ब्रो तिम्रो फेस क्रिकेटर भीम सार्कीसँग मिल्छ, याद गर्नुभएको छ भन्नुभएको छ. मैले चाहिँ अहिलेसम्म नोटिस गरेको थिएन है. मिल्छ र गाइज, मिल्छ भने चाहिँ कमेन्ट गरिदिनु ल तल. त्यसै गरी अर्को प्रश्नमा, स्यालेरी कति पाउनुभयो त ब्रदर, अनि अटोमोबाइलमा के गर्छन्, र अल्सो इफ पोसिबल वाट आफ्टर सिओई भन्ने भिडियो बनाउनु पऱ्यो भन्नुभएको छ. यो वाट आफ्टर सिओई भनेर चाहिँ मैले एउटा छुट्टा भिडियो बनाइसकेको छु योभन्दा अगाडिको भिडियोमै. अनि कुरो रह्यो स्यालेरी कति पाउनु भयो त ब्रदर अटोमोबाइलमा भन्नुभएको छ. बेसिक स्यालेरी भनेको त अलिक कमै छ, 193 भनेको 193,000 छ. नर्मली के हो तोमा चाहिँ अब त्यति स्यालेरी हुनु भनेको चाहिँ अलिकति धेरै नै हो. अब प्लस अरू फेसिलिटिजहरू चाहिँ धेरै छन् भनौँ न, 80% चाहिँ रुम भाडा तिरिदिन्छ, प्लस मेरो यो बोनस चाहिँ राम्रो छ. बोनस चाहिँ करिब वर्षमा 10 लाख जति आउँछ. अब त्यसमा घरबार थोरै चाहिँ हुन्छ, तर एभरेजमा चाहिँ त्यति जति आउँदो रहेछ भनेको चाहिँ मेरो 5 महिनाको तलब बराबर चाहिँ बोनस आउँछ. यसरी एभरेजमा हेर्दाखेरि चाहिँ सबै कुरा हेर्दा राम्रो लागेर म चाहिँ त्यो कम्पनी छानेको छु. अब अर्को प्रश्नमा बिग ब्रेनबाट चाहिँ, हेलो दाई, जापानमा होटल म्यानेजमेन्ट कोर्सको भिडियो बनाउनु न भन्नुभएको छ. मैले होटल म्यानेजमेन्ट कोर्सको पनि भिडियो बनाइसकेको छु, त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले पछि चेक गर्न सक्नुहुन्छ है. हेलो बोयबाट चाहिँ, रिसेन्टली आई ह्याभ कम्प्लिटेड डिप्लोमा इन सिभिल इन्जिनियरिङ, बट आई एम इन्ट्रेस्टेड इन दिस टपिक, बट प्रब्लम इज आई एम विक इन म्याथमेटिक्स, हाउ अफन म्याथमेटिक्स इज रिक्वायर्ड भन्नुभएको छ. अब यो हामीले अटोमोबाइल इन्जिनियरिङ पढ्दाखेरि चाहिँ सिम्पल म्याथमेटिक्सहरू चाहिँ चाहिन्छ, हल्का सिम्पल फिजिक्स पनि चाहिन्छ, होइन. त्यसले गर्दाखेरि चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन, सजिलै हुन्छ.
अब सिम्पल फर्मुलाहरू लगाएर गर्नुपर्ने म्याथमेटिक्सहरू चाहिँ हजुरलाई चाहिन्छ है ब्रो. रोशन मगर्जीले चाहिँ इन्ट्रान्सको इक्जाममा कस्तो टाइपको क्वेसनहरू आउँछ भन्नुभएको छ, यो चाहिँ हाम्रो सेनमुन गाको अथवा दाई गाकोहरूको इन्ट्रान्सको इक्जामको कुरा गर्नुभयो होला. अब तपाईँ नर्मली सेनमुन गाकोहरूको इन्ट्रान्सको इक्जाम दिन जाँदैनुहुन्छ भने चाहिँ तपाईँलाई यन 3 लेभलको ल्याङ्ग्वेज सोच्छ पक्कै पनि, प्लस तपाईँको कुन फिल्डमा हो त्यो फिल्ड सम्बन्धी क्वेसनहरू पनि हल्का सोध्छ. जस्तै अब अटोमोबाइल फिल्डको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँलाई यो एन्ट्री लेभलको ल्याङ्ग्वेज मात्र नभएर हल्का म्याथमेटिक्सको क्वेसनहरू पनि सोध्छ. त्यो जे होस् नर्मल्ली हेर्दाखेरि चाहिँ सजिलै हुन्छ. अब यो इन्ट्रान्स इक्जाममा कस्तो क्वेसनहरू आउँछ भनेर चाहिँ मैले एउटा यो हाम्रो गाकोको इन्ट्रान्स इक्जामको स्याम्पल क्वेसनको चाहिँ मैले सल्भ गरेर सिटी भिडियो लिएर आउँदैछु, त्यसको लागि चाहिँ स्टे ट्युन भन्न चाहन्छु. त्यसै गरी सङ्केत केसीजीले चाहिँ सेलमन त होइन सेनमन हो, सेनमन गाकोको लागि नेपालको कुन डकुमेन्ट्सहरू चाहिन्छ भन्नुभएको छ. एउटा चाहिँ तपाईँको प्लस टू अथवा ब्याचलर जे पास गर्नुभएको छ त्यसको मार्कसिट चाहिन्छ, र अर्को चाहिँ तपाईँलाई सर्टिफिकेट चाहिन्छ. त्यसै गरी नेरोसे खड्काबाट चाहिँ दाई तपाईँको सेनमुनको बारेमा एउटा भिडियो बनाइदिनु न, अनि त्यो ठाउँमा कामहरू कतिको पाइन्छ डिटेलमा भिडियो चाहियो दाई भन्नुभएको छ. अब हाम्रो सेनमुन गाकोको बारेमा बताउँदाखेरि चाहिँ मैले पढेको चाहिँ अटोमोबाइल कोर्स हो, र यो अटोमोबाइल कोर्सको बारेमा मैले छुट्टा भिडियो बनाइसकेको छु, डिटेलमा बुझ्न चाहनुहुन्छ भने चाहिँ त्यो भिडियो हेर्नुहोला. र अब नर्मल्ली भन्दाखेरि चाहिँ यसको अहिले चाहिँ अब हामी छिर्दाखेरि चाहिँ 72 मान थियो भने अहिले चाहिँ 86 मान छ यसको स्कुल फी चाहिँ पर इयर. 3 वर्षको गाएको हो, तपाईँले सेकेन्ड इयरको लास्टसम्ममा वर्किङ फिक्स भइसक्छ, तपाईँलाई गाएकोले नै खाइसाहरू सेवखाइ गरिदिन्छ. त्यसले गर्दाखेरि चाहिँ यहाँ सिउसोको रिचु 100% पर्सेन्ट छ है. सम्पूर्ण रूपमा हेर्दाखेरि चाहिँ गाएको राम्रै छ. र अर्को साइको एक्स ब्रोले चाहिँ के हो यस्तो, यो नेक्स्ट भिडियो जापानिजमा बोलेर बनाउनु ब्रो भन्नुभयो रहेछ. हाई वखारी मास्ता, मैले पहिले पनि भिडियो बनाइसकेको छु यो जापानिजमा बोलेर, एउटा भ्लगै बनाएको छु, चाहनुहुन्छ भने चाहिँ त्यो चेक गर्न सक्नुहुन्छ, म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु है ब्रो. आगामी दिनहरूमा पनि एउटा दुइटा भए पनि म जापानिजमा बोलेर भिडियोहरू बनाउने ट्राई गर्नेछु. अर्को प्रश्नमा आरोग्यजीले दाजु आइटी पढाउँ कि जिदौ स्याकार भन्नुभएको रहेछ. तपाईँ अब आइटी कम्पनीहरूमा काम गर्न चाहनुहुन्छ अथवा आइटी रिलेटेड फिल्डमै काम गर्न चाहनुहुन्छ राम्रोसँग भने चाहिँ सेनमुन गएको भन्दा पनि तपाईँ युनिभर्सिटी गएर 4 वर्षको टक्क पढेर जानुहोला. त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँले अब आइटी रिलेटेड फिल्डमै काम पाउने चान्स चाहिँ बढी हुन्छ. तर जिदेउसा पढ्ने हो भने चाहिँ सेनमुन गएको पढेर पनि राम्रै ठाउँमा सिसो गर्न सकिन्छ. त्यसले गर्दाखेरि चाहिँ तपाईँ अब आफ्नो विचार गर्नुहोला, तपाईँलाई जुन फिल्डमा बढी इन्ट्रेस्ट छ त्यो फिल्डमा जानुहोस् भन्न चाहन्छु. त्यसै गरी विकास ब्रोले चाहिँ खाइगोको बारेमा पनि भिडियो बनाउनु पर्यो भन्नुभएको छ. यसको बारेमा मैले पहिले भिडियो बनाइसकेको छु, एकजना खाइगो पढेको साथीसँग सोधेर मैले पहिले भिडियो बनाइसकेको छु, त्यो चाहिँ तपाईँले पछि चेक गर्न सक्नुहुन्छ. र अझै पनि म भिडियो लिएर आउने विचार गरिरहेको छु यो खाइगोको बारेमा, यसको लागि चाहिँ स्टे ट्युन भन्न चाहन्छु. एजे गेमिङबाट चाहिँ अहिलेसम्मको युट्युबबाटको टोटल इन्कम कति भयो दाजु भन्नुभएको छ. यो युट्युब इन्कमको बारेमा मैले डिटेल रूपमै छिटै भिडियो लिएर आउँदैछु. अनि अर्को प्रश्न, बिहे कहिले गर्नु भन्नुभएको छ. बिहे चाहिँ गरौँला बिस्तारै, किन आत्तिनु पऱ्यो होइन. पहिले चाहिँ अब सेटल हुनु पऱ्यो, आफ्नो सपनाहरू हल्का पुरा गर्नु पऱ्यो, अनि त्यसपछि बिहे गर्नु पर्ला होइन. अब रिलेसनसिपमा हुनुहुन्छ कि नै भन्नुभएको छ. अब यो रिलेसनसिप भन्ने शब्दै राम्रोसँग पढ्न आउँदैन भनेपछि कहाँबाट रिलेसनसिपमा हुनु, यो आफूले बुझिसक्नुभयो तपाईँहरूले होइन. अब अनि म ल्याङ्ग्वेज स्टडी गर्दाबाट हजुरको भिडियो हेर्दै थिएँ, अहिले हेर्दा हेर्दै सिओई आइसक्यो जुलाई इन्टेकको. हजुरको भिडियोबाट धेरै कुरा सिकेको छु, थ्याङ्क यू भन्नुभएको रहेछ. हजुरलाई पनि यो मेरो भिडियोहरू हेरिदिनु भएकोमा धन्यवाद छ. र हजुरहरूको यस्तै राम्रो राम्रो कमेन्टले गर्दा नै मलाई भिडियोहरू बनाउन प्रोत्साहन मिल्छ, त्यसले गर्दा चाहिँ कमेन्टहरू चाहिँ गर्दै गर्नु होला गाइज. एभेन्जर गेमिङबाट चाहिँ हेलो दाई, म नि जिदोसा पढ्ने भनेको, निहोङको कुन लेभल चाहिन्छ दाई भन्नुभएको छ. अब यो जिदोसा पढ्नलाई नर्मल्ली निहोङको चाहिँ यन 3 लेभलको भइपुग्छ. तपाईँको जिदोसा गएकोमा पक्कै पनि इन्ट्रान्स इक्जाम हुन्छ, त्यो इन्ट्रान्स इक्जाममा तपाईँलाई यन 3 लेभलको ल्याङ्ग्वेज प्लस हल्का म्याथमेटिक्स पनि सोध्छ. त्यो इक्जाम पास गर्नुभयो भने चाहिँ तपाईँले जिदोसा गएको पढ्न सक्नुहुन्छ होइन. हाम्रो गाएकोमा चाहिँ पहिले आएकोले चाहिँ अब यन 3 लेभल पास नगरेको पनि छन् छनलाई, तर यन 3 लेभल पास नगरे पनि त्यो इन्ट्रान्स इक्जाम क्र्याक गर्नुभयो भने चाहिँ तपाईँले जिजोसे पढ्न सक्नुहुन्छ है ब्रो. सो गाइस, आजको भिडियोमा चाहिँ मैले क्वेसनहरू यति नै लिएँ. अब हजुरहरू कसैको क्वेसनहरू छुटेको छ, केही सोध्नुपर्ने छ भने चाहिँ तल कमेन्टमा लेखिदिनु होला, म अर्को भिडियोमा अथवा म कमेन्टमा पनि रिप्लाई गर्नेछु. सो आजलाई चाहिँ यति नै गरौँ, अब चाहिँ हामी अर्को भिडियोमा छिटै भेट्नुपर्छ है त. बाई, पिस आउट, जय नेपाल. Love you guys.